यहाँ पछाडि सम्हाउने मान्छे नभएपछि एकदमै तनाव भइरहेको छ आज मलाई। बिच बाटोमा सुत्यो भने बिजोग हुन्छ क्या फेरि। अनि आज चाहिँ घरबाट निस्केपछि बाइकमा चढेदेखि गीत गाएको गाइछ आज चाहिँ, एकछिन चुप लागेर बसेको छैन। सानसानो बच्चाहरूलाई यसरी बाइकमा राखेर लानुलाई साह्रै गाह्रो भने नि। बिस्तारो गएर मान्छेहरू पनि मर्ने भनेकै पछाडिबाट आएको गाडीहरूले उडाइदिएर, नत्र त बिस्तारो गएर बेलामा त अब एक्सिडेन्ट हुनु नपर्ने। हेलो गाइज, वेलकम टु माई च्यानल अनसिन एन्ड मेमोरेबल। अनि आज चाहिँ हामी दुईजना मात्रै छौँ, रमना चाहिँ काठमाडौँतिर छ आज, अनि ऊ उसको दिदीको घरतिर जानेवालामा छ केही छैन, अहिले चाहिँ ऊ अन्तै कतै बाहिर छ होइन। अनि आज चाहिँ हामी दुईजना मात्रै हुन्छौँ बाइक राइडमा है, भोलि उसलाई घुमाउनु लानुपर्छ। सो हामी निस्किँदैछौँ, अब केही छिनमै निस्किहाल्छौँ। रेडी सेडी सबै भइसक्यो, अब उसको पनि तयारी भइसक्यो। अब मेकअप त गरेको छैन, उसले पनि हुँदा चाहिँ मेकअप गर्छ, अनि कपाल मिलाउन आउँदैन मलाई है, सो त्यही भएर अब जिङ्गलिङ्ग भइरहेको छ। तर केही छैन, अब हामी निस्किन्छौँ केही छैन। के भयो आज यो बाइक स्टार्टै भएन यो। ल होइन होइन, तल बस्छ, उत्या उत्या उत्या, बाइक नचढेछु। आज यो बाइकले छ्याउ पाऱ्यो मलाई, किन स्टार्ट भएन छ ओह्रालोमा हेरौँ। ऊ जस्तो बल्ल तल भयो, ल चर बेसरी समय राख्नुपर्छ है मलाई आज त फेरि। अनि उसको त फेरि बाइकमा निदाउने बानी छ है, अनि फेरि कसरी पो लैजाउँ भइरहेको छ क्या मलाई, फेरि उसलाई बाइकमा राखेर। ओहो, बिच बाटोमा सुत्यो भने गीत गाऊ गीत गाऊ, अब उसलाई गीत गाउन लगाउने हो, नत्र फेरि बिच बाटोमै सुत्यो भने हैरान हुन्छ फेरि। फेरि बिच बाटोमा खस्यो भने म त पागल हुन्छ नि फेरि, ओहो रुनु न हाँस्नुहुन्छ फेरि। उसलाई बाइकमा लिएर जानलाई धेरै गाह्रो छ क्या, सानसानो बच्चाहरूलाई बाइकमा राखेर लग्दाखेरि बाइकमा सुत्दिन्छ भने चिन्ता हुन्छ है। गीत गाऊ तिमी, गीत गाऊ, गीत गाइराख, तिमीले गीत गाएको सुनेन भने म बाटोमा चाडिदिन्छु नि तिमीलाई फेरि। यहाँ पछाडि सम्हाउने मान्छे नभएपछि एकदमै तनाव भइरहेको छ आज मलाई। बिच बाटोमा सुत्यो भने बिजोग हुन्छ क्या फेरि, धेरै फ्युल छैन, आफै गरिदिन्छु म बाइकलाई। हो अहिले चाहिँ स्टार्ट भयो है, गुडिराखेको भएर कि खै के हो, अघि नआएको थिएँ स्टार्टै हुनु नमानेर गुजस्तो के भए के भयो लाउनु, अनि यहाँ मुखमा के कुन चाहिँ किरा आएर ठोक्यो भने नि यहाँ कस्तो रह्यो हाने। फेरि स्टार्ट अफ गरौँ, स्विच अन गरौँ, हानु सेल भयो यार, अघि त हुँदै नभइदियो त, बारबिडलको हात छुटेको छुट्टै छ, निन्द्र लगाएर होला सायद, तर आज उसलाई निदाउने दिनै हुँदैन। सुत्ने होइन है, अलिक मजाले समय राख, अब हामी कहाँ जानु लाग्यो थाहा छ। यस रसु मामुका जाने हो र अब रसु मामुकै मामु पुगेको छैन होला होइन, सो हामी चाहिँ अब मामु रसु मामुका पुग्नुभन्दा अगाडि रसु मामुका पुगिसक्नुपर्छ है, अनि त्यहाँ पुगेर नि आज रसु मामुलाई पनि सरप्राइज दिनुपर्छ, अनि मजाले चिच्याएर सरप्राइज भनेर चिच्याउनुपर्छ है। त्यहाँ पुगेपछि अनि भाइ भेट्नुपर्छ, ल गीत गाऊ अब। च्यापै सबै राख, च्यापै अलि बेसेर है, एकैछिनमा छोड्ने होइन नि हात फेरि। कस्तो स्लिप भएको, कस्तो खालोमा छिरिरह्यो भने नि,
550 आज चाहिँ यो पेट्रोल पम्पमा 500 रुपैयाँ र 50 पैसाको छुट्टै हालिदियो ल 50 पैसा बढी हालिदियो ठीक लाग्छ मलाई यहाँको पेट्रोल पम्प चाहिँ अनि आज चाहिँ घरबाट निस्केपछि बाइकमा चढे देखि गेट गएको गाई छ आज चाहिँ एक चिनचिप लागेर बसेको छैन ठीक छ एकदम ठीक छ यस्तै नै हुनुपर्छ अब ऊ चुप लाग्यो भने फेरि निरामा लाग्यो हो कि भन्ने हुन्छ हैन अनि ऊ चुप लाग्यो के अनि त्यही हो भनिहाल्नुपर्छ हा केटा बाटो यो ट्राफिक लाइट बुझ्दै बुझ्दैन भने नि म फेरि कस्तो कहाँबाट जाने कहाँबाट जाने हुन्छ ट्राफिक पुलिस देख्ने बित्तिकै म अमगिन्छु के फेरि त्यहाँ हेरेर कहाँबाट जाने के गर्ने भनेर अब ट्राफिक पुलिस नभएको भए भए म त्यही लेनमा छिटेँ अब ट्राफिक पुलिस भएको भएर अब त्यो ट्राफिक पुलिसलाई सोधौँ कि नसोधौँ कहाँबाट जाने त्यहाँबाट जाने अब हो कि होइन दिन्छ कि दिँदैन उताबाट जानुलाई भनेर सोध्न खोजिरहेको थिएँ यताबाट जाऊ भनेर भन्यो ल ठिकै छ नि अब यहाँबाट गए पनि अब म अब केही छिनमा त्यो लेनमा छिरि नै हाल्छु अलि च्याप्पोसम्म है च्याप्पो अब बिस्तारो जानु भएपछि ठुल्ठुलो भेहिकल्सलाई एकदमै राम्ररी हेर्नुपर्छ यो ठाउँमा फेरि कहाँबाट आएर फेरि ड्याङडाङ्गो उडाइदिन्छ भने नि एकदमै रिस्की छ के ठाउँ फेरि बिस्तारो गएर मान्छेहरू पनि मर्ने भनेकै पछाडिबाट आएको गाडीहरूले उडाइदिएर हो नत्र त बिस्तारो गएर बेलामा त अब एक्सिडेन्ट हुनु नपर्ने अब के बाइक आएर ठोकिदिन्छ कि अब ठुल्ठुलो अब बस या टिप्पर आएर ठोकिदिन्छ है पागल बनाइदिन्छ भने नि गाडीहरू पनि न स्पिड जाउँ न बिस्तारो जाउँ जे गरेर पनि सुख छैन उ एउटा बस आइरहेछ अर्को टिप्पर आइरहेछ ठुल्ठुलो ट्रक आउँछ भने नि कुन्ना चेपेर जानुपर्छ कुन्ना बिजोग हुन्छ बिचबिचमा त जानै हुँदैन आज उता अन्डरपास छिने बेलामा मात्रै बिचमा जानुपर्छ त्यहाँबाट चाहिँ एकछिनलाई बाबी डरलाई च्याप्पै एकदमै खतरा टाइटसम्म भन्नुपर्छ होइन अनि त्यहाँबाट अनि बेपत्ता निस्किनुपर्छ धेरै नै अप्ठ्यारो ठाउँमा अचकल्टो ठाउँमा अड्केँ म फेरि खोइ गीत गा चुप लागेर बस्ने होइन है हो पछाडि ट्रक छ ट्रक भागिहाल्नुपर्छ यहाँबाट बेसरी बेसरी चेपै अब एकछिन बाइक हुटिन्छ है ल ठिक छ ल अब गाडीहरू पछाडि छुटिसकेँ म अन्डरपासको लेनमा छिरिसकेँ अब कुन्नामा बिस्तारै जानुपर्छ ल बेसमारीसम्म हो है बेसमारी बाइक हुटिन्छ बाइक ए के अरे गाडीहरूले च्याप च्याप ब्रेक हान्नुपर्ने गरे सो गाइज फाइनली म अहिले यहाँनिर सोल्टिटो बाटो आइसकेँ होइन अब यहाँबाट भित्रतिर लाग्ने हो अब कस्तो ठाउँमा आइपुगेपछि इन्डिकेटर दिएको के मैले फेरि अब यहाँभित्र अब त्यस्तै अब कति 2 किलोमिटर जति होला सायद 2 किलोमिटर पनि अलि छ कि छैन सायद 1.5 किलोमिटर हो किन अब केही छिनमा पुगिहाल्छ हामी कति अहिले 6:40 जति भयो होला सायद यहाँ अब डिस्प्लेमा 6:18 भनेपछि लगभग 6:40 भयो 7:45 हुन लागेछ टाइट टाइट के अरे अब केही छिनमा पुग्छौँ हामी सानसानो बच्चाहरूलाई यसरी बाइकमा राखेर लानुलाई साह्रै गाह्रो भने नि निदाउला भन्ने पिर हुन्छ है अनि जतिखेर पनि कराइराख्नुपर्छ निदाउने होइन है बरु अनि बोलिराख्नु छ त गीत गाउन लगाउने हो आनन्दले गीत गाउँदै बसिरहेको हुन्छ अनि बोलिराख्नु पनि परेन
यही हो क्या सजिलो तर यो बाइकमा चाहिँ जे भने नि गाह्रै के अब बाइक हुटेको बेलामा अब बच्चा खस्ला भने पिस अनि त्यसपछि अनि फेरि बच्चा सुतेर अब निराएर अब होइन बच्चा निराइरहेको छ अनि फेरि अनि बच्चाले अब यहाँ आफूले नसमाएपछि अब खस्ला भन्ने पिर पिरै पिर के फेरि यसरी पछाडि समाउने मान्छे नभएपछि खोइ गीत गाएको खोइ च्यापै समाउ अब चुप लाग है रसुमा मुलाई सरप्राइज दिनुपर्छ ल तर सो गाइज फाइनली हामी रसु डेरीको घर आइपुगिसक्यौँ अब माथि जाउँ बाइकलाई पहिला मेन स्ट्यान्डमा हालौँ अनि त्यसपछि माथि जानुपर्छ पख है पख ल माथि जाउँ मामु आएको छ कि छैन हेर है त छैन ल